मेरा मात्र छोरा जन्मियो छोरा जन्मे 3 भाइ छोरा जन्मे 3 भाइ छोरा जो गए लास्ट भनेमा बचाएका छोरा मैमै गरेर हुर्काए भएको सम्पत्तिको माया पनि लाएन त्यस्तो गरेर छोरा हुर्काएर अहिले यिनी छोराले मुखा पनि हेर्न छाडे बरे जस्तै चाहिँ छोरा पाइन भन्ने मान्छे त बेकार है हजुर छोरा पाइन सबैभन्दा खुसी धेरै तपाईँ हुनुभयो छोरा पाएर छोरा पाउँदाखेरि त मैले कति खर्च गरेँ कति छोरा जन्मियो भनेर मैले धेरै ठुलो खर्च गरेँ 4 बहिनी मुनि जन्मेको छोरो त्यो छोरो जन्माउँदाखेरि मलाई कति हर्ष लाग्यो भने पर यहाँ मैले भजन गर्ने के गर्ने हरेक किसिम गरेँ अहिले मलाई यो दुःख पर्यो यिनीजनाले कसैले मुख हेर्ने रहन्छन् ठिकै छ छोरा पाइन भनेर रुने मान्छे बेकार रहेछ बरु यसै ठिक हुँदो रहेछ मलाई दुःख भयो लिटको पिटको दिएँ घर दिएँ यस्तो बाहिर बाह्र आँखो जस्तो बसेको छु